केटीभी समाचारका सहप्रायोजक गम्पुस होटल एन्ड फ्यामिली रेस्टुरेन्ट डम्बर चौक कालिम्पोङ अनि हाम्रो पसल अ युनिट अफ मनी ट्रस्ट। प्रिय दर्शकबिन नमस्कार। केटीभी न्यूजमा यहाँहरूलाई स्वागत। म उमेश परियार विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी उपस्थित भएका छौँ। समाचार विस्तारमा जान्नभन्दा अघि आउने छौँ आजका प्रमुख समाचारहरू एकचोटि। प्रमुख समाचारका सहप्रायोजक मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गेटवेल फार्मेसी मोटर स्ट्यान्ड कालिम्पोङ जहाँ बिमारीहरूको उपचारको निम्ति साइकेट्रिस्ट डाक्टर अरुणिमा घोषसँगै अन्य डाक्टरहरू उपलब्ध रहनेछन्। क्यालिबर अप्टिकल कम्प्युटराइज डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ अनि सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। सिन्कोना बगानको विभिन्न मागमा सिन्कोना बगान हिल तृणमूल कांग्रेस अनि कर्मचारी संगठनद्वारा एफपीआई डिपार्टमेन्ट संयुक्त सचिव कस्तुरी सेनगुप्तालाई ज्ञापन। विश्वकवि रवीन्द्रनाथ ठाकुरको 80औं पुण्यतिथि मङ्पुमा पालन। गोरामुमो सोनादा एकाइ सोनादा टाउन कमिटी अनि गोरा युमोको संयुक्त सभा सोनादामा सम्पन्न। भाजपा सरकार विरुद्ध बिजनबारी बजारमा गोर्खा जनमुक्ति युवा मोर्चाको पोस्टरिङ। 13 वर्षसम्म भाजपाले केवल आश्वासन मात्र दिएको गोजामुमोको आरोप। हालै घोषित त्रिपक्षीय वार्ता पनि आइवास मात्र रहेको मोर्चाको भनाई। कालेबुङका सङ्गीत जगतका गायक दिपेन प्रधानको निधन। कालेबुङ कलाकार सङ्गठनद्वारा शोक संवेदना प्रकट। तग्दा ग्लेनबर्ग समष्टिका राकेश रामदामुको नेतृत्वमा 14 जना विमल खेमाबाट गोजाउमो 2 मा सामेल। कालेबुङ चालक महासङ्घ अधीनस्थ मेनलाइन ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनद्वारा चित्रेदेखि 4 माइलसम्मको बाटो सरसफाई। अनि भाषा शिक्षणलाई प्रभावकारी बनाउन बाख्राकोट उच्चतर माध्यमिक विद्यालयमा 2 दिवसीय शिक्षा कार्यशाला आरम्भ। सिन्कोना बगान हिल तृणमूल कांग्रेस कर्मचारी संगठन अनि श्रमिक संगठनद्वारा एफपीआई डिपार्टमेन्टका संयुक्त सचिव कस्तुरी सेनगुप्तालाई ज्ञापन पत्र बुझाइएको छ। सिन्कोना बगान हिल तृणमूल कांग्रेस कर्मचारी संगठन अनि श्रमिक संगठनद्वारा एफपीआई डिपार्टमेन्टका संयुक्त सचिव कस्तुरी सेनगुप्तालाई ज्ञापन पत्र बुझाइएको छ। पश्चिम बङ्गाल राज्य सरकार वित्त विभागद्वारा 9 नोभेम्बर 2012 सालमा कार्यान्वयन गरिएको पूर्व आदेशलाई सिन्कोना बगानमा 1 जुलाई 2021 देखि लागू गरिएको थियो। उक्त आदेशले शताब्दीदेखि चलिआएको सिन्कोना बगानको पारम्परिक पद्धति अनुरूप सिन्कोना बगानको नियुक्ति अनि पदोन्नति प्रक्रियालाई पूर्ण रूपमा प्रभाव पार्ने देखिएको बताइएको छ। उक्त आदेशको विरुद्धमा पश्चिम बङ्गाल राज्य कर्मचारी संगठन सिन्कोना केन्द्रीय कमिटी अनि आइएनटिटियुसी मङ्पु मन्सोङ जोनल कमिटीले संयुक्त रूपमा खाद्य प्रशोधन उद्योग र बागवानी विभागका संयुक्त सचिव कस्तुरी सेनगुप्तालाई सिन्कोना बगान निर्देशकालय मङ्पुमा भेट गरी एक ज्ञापन पत्र चढाइएको हो। उक्त आदेश सिन्कोना बगान अनि सिन्कोना मजदुर वर्गको हितमा नरहेको हुनाले यसको घोर विरोध जनाउँदै शताब्दीदेखि चलिआएको कन्भेन्सनल पद्धतिलाई नै यथावत राख्दै यथाशीघ्र सिन्कोना बगानभित्र रहेको रिक्त ग्रुप डी पदहरूलाई श्रमिकदेखि पदोन्नति गरिनुपर्ने, अवकाश प्राप्त कर्मचारीहरूको परिवारबाट श्रमिक नियुक्ति गरिनुपर्ने, वर्तमान बजार महँगाईलाई हेरेर श्रमिकहरूको रोज वृद्धि गरिनुपर्ने, सिन्कोना बगानको उद्योग उत्पादनहरूलाई मार्केटिङ पद्धतिहरूमा परिवर्तन ल्याउन पर्ने, सिन्कोना बगानभित्र रहेको अस्पतालहरूलाई आधुनिक उपकरणहरूको विकास गरिनुपर्ने, रिक्त रहेको ग्रुप सी अनि ग्रुप बी पदहरूमा यथाशीघ्र पदोन्नति गरिनुपर्ने, सिन्कोना बगानभित्र रहेको रिक्त अफिसर पदहरूमा तत्कालै नियुक्ति गरिनुपर्ने जस्ता मूलभूत समस्याहरूप्रति अवगत गराउँदै राज्य सरकार सहसचिवप्रति ज्ञापन पत्र अनुरूप ध्यान केन्द्रित गराइएको संगठनका प्रतिनिधिहरूले बताएका छन्। एफपीआई डिपार्टमेन्ट सहसचिव सेनगुप्ताले उक्त सिन्कोना बगानको विषयहरूप्रति गम्भीर बन्दै यथाशीघ्र सिन्कोना बगानको समस्याहरूप्रति समाधानको पहल गरिने संगठनप्रति प्रतिबद्धता जनाइएको पनि जानकारी गराइएको छ। विश्वकवि रवीन्द्रनाथ ठाकुरको 80औं पुण्यतिथि आज मङ्पु रवीन्द्रनाथ सङ्ग्रहालयमा सामान्य रूपमा पालन गरिएको छ। सूचना एवं सांस्कृतिक विभाग दार्जिलिङको आयोजनामा कोभिड-19 को नियमलाई पालन गर्दै
कवि रविन्द्रनाथ ठाकुरको 80औं पुण्यतिथि पालन गरिएको हो। सर्वप्रथम सूचना एवं सांस्कृतिक विभाग दार्जिलिङ जिल्ला अधिकारी जगदीश चन्द्र रोयको बाहुलीबाट कविको प्रतिमामा माल्यार्पण अनि पुष्प अर्पण गरियो। यसरी नै रविन्द्र श्रमिक कल्याण केन्द्र कम्मपुका कर्मचारी बुद्ध कुमार मोक्तान, सदुमा छेत्री अनि कुशल मुखियाले पनि कविको तस्बिरमा दीप प्रज्वलन गर्दै माल्यार्पण गरे। कोभिड प्रोटोकल मेन्टेन गरेर हामीले त्यति बडो प्रोग्राम गरेको छैन। सानो गरेर कविप्रति श्रद्धाञ्जली निवेदन गर्दैछु। अगर आगामी दिनमा कोभिड प्रोटोकल दूर भएपछि हामीले श्रद्धाको साथ बडो प्रोग्राम हामीले गर्छौँ। यहाँ फेरि एट द सेम टाइम मङ्पूको जो रविन्द्र भवन छ त्यो हाम्रो बडो सम्पद हो पहाडको। त्यो हेरिटेज कमिसन टेक ओभर गरेको छ, टेन्डर पनि भएको छ। तो हामीले इच्छा छ, हेरिटेज कमिसन इच्छा छ अनि संस्कृति विभागद्वारा इच्छा छ जे यो वर्ल्ड क्लासको जो म्युजियम हुन्छ त्यस्तै प्रकारले रूप पायो। यसरी कवि रविन्द्रनाथ ठाकुर प्रति श्रद्धा सुमन अर्पण गर्न आएका मानिसहरूले पनि कविको स्मरण गर्दै कविता वाचन गरेका थिए भने कुशल मुखियाले कवि रविन्द्रनाथ ठाकुरका रचित गीत प्रस्तुत गरेका थिए। कविलाई श्रद्धा सुमन अर्पण गर्न सिलिगुडी, दार्जिलिङ लगायत अन्य क्षेत्रबाट पर्यटकहरू मङ्पू आएका थिए। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सोनादा एकाइ, सोनादा टाउन कमिटी अनि गोरा युमोको संयुक्त सभा सोनादामा सम्पन्न गरिएको छ। वर्तमान समय पहाडको राजनैतिक गतिविधिहरूलाई लिएर चर्चा परिचर्चा गर्दै आउँदो दिनहरूमा साङ्गठनिक विस्तारलाई लिएर व्यापक चर्चा परिचर्चा गरिएको थियो। सभापछि खरसाङ ब्रान्च कमिटीका प्रचार प्रसार सचिव भूपेन गुरुङले दार्जिलिङ पहाडभरि नै प्रधानमन्त्री ग्राम सडक योजना अन्तर्गत बनिएको सडक मार्गहरूमा खाने पानी योजना साथै अन्य सरकारी सहुलियतहरूमा व्यापक भ्रष्टाचार भएको जनगुनासो आएकोले यस विषय चर्चा परिचर्चा गरिएको पनि बताएका छन्। हिजोको मिटिङ, हिजोको सभाको अनुसार आगामी 12 तारिक अगस्त 12 तारिकमा एउटा अफिसियल एउटा चिठी दार्जिलिङ पहाडका पार्टीहरूलाई दलहरूलाई दिनेछ यो त्रिपक्षीय बैठकको लागि। अनि सेप्टेम्बरको पहिलो सातामा जुन त्रिपक्षीय बैठक अब हुन गइरहेको छ त्यसको निम्ति हामी अग्रिम शुभकामना टक्राउँदछौँ। हाम्रा पार्टीका अध्यक्ष श्रीमान मोहन घिसिङज्यू, हाम्रा क्रामाक्पाका अध्यक्ष अनि विधायक जनलाई र हामी उहाँहरूलाई धेरै धेरै बधाई दिँदै आगामी जुन अब त्रिपक्षीय बैठक हुन्छ त्यो त्रिपक्षीय बैठकमा चाहिँ एकदमै राम्रो नतिजा आएको होस्। भाजपा सरकार विरुद्ध बिजनबारी बजारमा गोर्खा जनमुक्ति युवा मोर्चाद्वारा पोस्टरिङ गरिएको छ। भाजपाले 13 साल आश्वासन सिवाय केही दिएन र हालै घोषित त्रिपक्षीय वार्ता पनि आइवस मात्र हो भन्दै बिजनबारी बजारमा गोर्खा जनमुक्ति युवा मोर्चाले पोस्टरिङ गरेको हो। हामी बारम्बार यो ठगिएको महसुस गरिरहेको छौँ पहाडवासीले कि हाम्रो मुद्दा चाहिँ कहिले यो पिपिएस भनेको के हो र कहिले यसको छिनापाना हुन्छ भन्ने जुन चाहिँ हामीले एउटा धारणा राखेको थियौँ। र यसपालि पनि यो बोली मात्रै हो कि उहाँहरूको कि यो चाहिँ एउटा उहाँहरूले संसदमा साँच्चै नै पास गरेर यसलाई एउटा रूपरेखा दिने हो है। उहाँले झट्ट दिनु पर्यो, नत्र चाहिँ हाम्रो विधायक अनि सांसदले चाहिँ आफ्नो पदबाट राजीनामा दिनु पर्यो भन्ने हामी। तर त्रिपक्षीय बैठकमा हुने सब्जेक्ट के हुन्छ त्यो त्रिपक्षीय बैठकमा यही पिपिएसकै कुरा हुन्छ, यो मुद्दा छिनाफाना हुन्छ भनेर हामीले कसरी चाहिँ ग्यारेन्टी उहाँहरूकोबाट पाउनु। कालेबुङ सङ्गीत जगतका गायक दिपेन प्रधान अब रहेनन्। उहाँको निधनप्रति शोक प्रकट गर्दै कालेबुङ कलाकार सङ्गठनको पक्षबाट सचिव विक्रम पराजुलीले श्रद्धाञ्जली अर्पण गरेका छन्। आज फेरि कालिम्पोङको सङ्गीत जगतलाई ठुलो क्षति भएको छ। हिजोअस्ति मात्र हाम्रा गीतकार, नाटककार शशि सुनाम बित्नु भएको थियो। लगत्तै अहिले फेरि हाम्रो दाजु गायक दिपेन प्रधान हामीलाई छोडेर जानुभएको छ र उहाँको निधनप्रति हामी सम्पूर्ण कालिम्पोङ कलाकार सङ्गठन भावपूर्व हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। र उहाँले सङ्गीतप्रति दिनुभएको योगदान, उहाँले विशेष गरी गायन क्षेत्रमा धेरै योगदान छ।
सँगसँगै सामाजिक क्षेत्रमा पनि उहाँले धेरै ठुलो योगदान दिएर जानुभएको छ र उहाँको निधनप्रति हामी फेरि पनि कालेबुङ कलाकार सङ्गठन र म स्वयं विक्रम पराजुली हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। तगदा ग्लेनबर्न समष्टिका राकेश रामुदामुको नेतृत्वमा अन्य 14 जनाले विमल गुरुङको नेतृत्वलाई त्यागी गोजामुमो 2 मा सामेल भएका छन्। राकेश रामुदामु गोर्खा जनमुक्ति मोर्चा 1 का समष्टि अध्यक्ष रहेका थिए। यसै क्रममा उनले आफू गोर्खाल्यान्डको निम्ति विमल गुरुङलाई समर्थन जनाउँदै आए तापनि अहिले आएर विमल गुरुङले पनि राज्य सरकारसँग मिलेर काम गर्ने भएकोले आफूहरू फेरि गोजामुमो 2 मा सामेल भएको उनले बताएका छन्। यसै क्रममा तगदा ग्लेनबर्न समष्टिका सम्पूर्ण भातृ सङ्गठनका प्रतिनिधिहरूले आज अनित थापालाई पार्टी अफिसमा भेट गरी उनको नेतृत्वलाई स्वीकार्दै उनकै नेतृत्वमा काम गर्ने प्रतिबद्धता जनाएका छन्। तगदा ग्लेनबर्न समष्टिकोले हाम्रो समष्टिमा विकास भएको छैन भन्नु हुँदैन, मिल्दैन। हेर्नुहोस्, विकास भनेको सार्वजनिक विकास हुन्छ। सार्वजनिक विकासलाई चाहिँ हाम्रो विकास भन्नुपर्छ। तर कतिजनाको मानसिकता छ आफ्नो विकास, सेल्फ विकास भयो भने मात्रै विकास भयो भन्ने। त्यो कुरोलाई अलिकति पर राखेर सार्वजनिक विकास हेर्नुपर्छ। हेर्नुहोस्, अहिले जुन चाहिँ अनित थापाज्यूले गर्नुहुँदैछ त्यो कुरो एकदमै सराहनीय छ। सभामा उपस्थित भेलालाई सम्बोधन गर्दै अनित थापाले बङ्गाल हाम्रो चिहान हो, चिहानमा हामी बस्दैनौँ जस्ता नाराहरू हाम्रो मुखमा हालेर हाम्रो मानसिकता नै खोक्रो बनाएको छ। यस्तो मानसिकता अनि सोचदेखि टाढो बसौँ भनी बताएका छन्। कालेबुङ चालक महासङ्घको एकाइ मेन लाइन ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनको तत्त्वावधानमा कालेबुङ भित्रिने मार्ग चित्रेदेखि 4 माइलसम्मको बाटो सफाई गर्ने कार्य भयो। एकातिर कालेबुङमा पर्यटनहरूको आगमन सुरु भएको छ भने अर्कोतिर कालेबुङ भित्रिने मूल प्रवेशद्वार चित्रेदेखि नै बाटोको दुवै किनार झार जङ्गल बढेको साथै जताततै मैला कुडा फ्याँक्ने गरिएको छ, जसले गर्दा कालेबुङको सुन्दरतामा नराम्रो सन्देश जाने देखिएपछि मेन लाइन ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनका सदस्यहरू सफाई अभियानमा उत्रेका हुन्। एसोसिएसनका सदस्यहरूले आज चित्रे फाटकदेखि 4 माइलसम्म बाटोको दुवै किनारको झार जङ्गल फाड्ने अनि बाटोको किनारमा थुप्रेको मैला कुडाहरू उठाएर बाटोको दुवै किनार सफा गर्ने कार्य गरेका छन्। चालक महासङ्घका सचिव वाग्दी तामाङले सबै चालकहरूलाई सम्बोधन गर्दै अब प्रान्त उक्त बाटो किनारतिर कसैले पनि मैला कुडा ल्याएर नफ्याँकिदिने अपिल गरेका छन्। विशेष यो मैलाको विषयमा चाहिँ हामीले धेरैपल्ट नै अब अभियानहरू त गरिरहेका छौँ। तर अब कालिम्पोङमा स्पेसिफिक एउटा फ्याँक्ने जग्गा नभएको कारणले गर्दाखेरि बजार एउटा मैला हुन्छ, अनि गाडीहरू लिएर फ्याँक्दैछ। नि हामीले आह्वान गरिरहेका छौँ कि मेनली यो बाटोतिर नफ्याँकिदिनुहोस् हो, किनभने मेन यो जग्गा हो भनेर हामीले प्रयास गरिरहेका छौँ। अनि जति पनि हाम्रो पिकअपको चालकहरू छ उहाँहरूलाई पनि हामीले पहिल्यैदेखि भनिरहेका छौँ। अब यो कतिवटा सिलगढी कुद्ने गाडीहरू छ, यहाँबाट आउँछ बाहिरको गाडीहरू, विशेष उहाँहरू आउँछ आफ्नो धन्दाको लागि। उहाँले के मैला कहाँ के उसले केही पनि बुझ्दैन। उसलाई मान्छे पायो भयो 2 पैसा भयो, उहाँहरूले बेलुका कसैले केही पैसा दिनु उसले फ्याँकेर जाँदैछ। किनभने हाम्रो लोकल जति पनि गाडीहरू छ, विशेष ट्रक भयो, पिकअप, उहाँले यो काम गरेको छैन। अब अहिलेसम्म हाम्रो रिपोर्टमा यस्तो छैन। र पनि हामी यो च्यानल माध्यमबाट भन्न चाहन्छौँ कि यो हाम्रो कालिम्पोङ हो, हामी सबै कालिम्पोङ, हामी यसलाई हाम्रो सबैको जिम्मेवारी यसलाई सफा राखौँ है। जागरुकता चाहिँ मेन कुरो, इम्पोर्टेन्ट कुरो। आज हामी चालकहरू भएर हरेक जग्गामा यसरी जागरुकता भयो भने सायदै हाम्रो समाज अनि यो जग्गालाई हामी एउटा सुन्दर दिशातिर हामी लान सक्छौँ भन्ने मलाई आशा रहेको छ। भाषा शिक्षणलाई प्रभावकारी बनाउन बाग्राकोट उच्चतर माध्यमिक विद्यालयमा 2 दिने शिक्षा कार्यशाला आरम्भ गरिएको छ। भाषा शिक्षणलाई प्रभावकारी नबनाई विद्यालयको शैक्षिक स्तरलाई उकास्न सकिन्न भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै पश्चिम डुवर्स स्थित बाग्राकोट उच्चतर माध्यमिक विद्यालयले 2 दिने कार्यशाला आरम्भ गर्यो। प्रधानाध्यापक सागर शर्माको निर्देशनमा आज थालिएको कार्यशालामा विद्यालयका लगभग 3 दर्जन भाषा शिक्षकहरूले सहभागिता जनाएका थिए। विद्यालयको सभागृहमा आयोजित कार्यशालामा भाषा शिक्षणलाई प्रभावकारी बनाउने बारे वरिष्ठ शिक्षक निर्मल शर्मा र प्रधानाध्यापक सागर शर्माले सार गर्भित विचार पावर पोइन्ट प्रेजेन्टेसन मार्फत व्यक्त गरेका थिए। बदलिँदो समय र परिवेशलाई ध्यानमा राखेर शिक्षकगणले भाषा शिक्षणलाई कसरी प्रभावशाली बनाउने त भन्ने प्रश्न अघि सार्दै विभिन्न उपयोगी पद्धतिबारे 2 स्रोत वक्ताले सारगर्भित ढङ्गमा प्रस्तुति दिएका थिए। हामीले पढाउँदा एडुटेनमेन्ट
पद्धति अपनाउनु पर्दछ भन्ने कुरामा जोड दिँदै स्रोत वक्ता सागर शर्माले सबै शिक्षक शिक्षिका अब उसो क्लासमा अभिनेता अभिनेत्री भएर पेश हुनुपर्ने खाँचो औल्याए। यसो गरे नानीहरूले पाठबाट आलस्यको साटो आनन्द लिन थाल्ने ठोकुवा गर्दै उनले शिक्षकहरूमा निहित सिक्ने भोक कहिले मर्न नदिने आह्वान गरे। भाषामा दखल भएपछि अरू विषयहरू बुझाउन सहज हुने तथ्यलाई विभिन्न दृष्टान्तहरूद्वारा पुष्टि गर्दै उनले प्रत्येकमा प्रबल इच्छाशक्ति, विषयको पर्याप्त ज्ञान र शिक्षण कौशल हुनुपर्नेमा जोड दिए। यस्तै वरिष्ठ शिक्षक निर्मल शर्माले पनि नेपाली लेखन र पठनमा पाइएका त्रुटिहरू उधिन्दै विद्यार्थीवर्गलाई पुख्त बनाउने विधिबारे विस्तारित रूपमा विचार व्यक्त गरेका थिए। अवगत गराइन्छ कार्यशालाको आरम्भमा सहशिक्षक अजय खड्काले परिचयात्मक वक्तव्य तथा उपप्रधानाध्यापक अमित थापाले कार्यशालाको महत्त्व बखान्दै स्वागत वक्तव्य प्रस्तुत गरेका थिए भने उत्तरार्धमा सहभागी शिक्षकहरूको पक्षमा वरिष्ठ शिक्षिका गङ्गादेवी शर्मा, वरिष्ठ शिक्षक राजेन सुनार, सहशिक्षक अमित गुरुङ, अभय शर्मा, सोनी लकान्द्री, कविता शर्मा र समीर मुखियाले कार्यशाला फलप्रद भएको ठहर गर्दै कार्यरूपमा फेर्ने प्रतिबद्धता समेत जाहेर गरे। सोमबार समस्त शिक्षकहरूलाई सम्मिलित गरी आजको कार्यशालामा प्रत्येक समूहलाई दिइएको विषयवस्तुबारे समूह प्रतिनिधिले 15 मिनटको प्रस्तुति दिनुपर्नेछ। साथसाथै सहभागी जम्मै शिक्षक शिक्षिकालाई प्रमाणपत्र पनि प्रदान गरिने चाँजो गरिएको छ। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। सिन्कोना बगानको विभिन्न मागमा सिन्कोना बगान हिल तृणमूल कङ्ग्रेस अनि कर्मचारी सङ्गठनद्वारा एफपीआई डिपार्टमेन्ट संयुक्त सचिव कस्तुरी सेनगुप्तालाई ज्ञापन। विश्वकवि रवीन्द्रनाथ ठाकुरको 80औं पुण्यतिथि मङ्पुमा पालन। गोरा मोमो सोनादा एकाइ सोनादा टाउन कमिटी अनि गोरा युमोको संयुक्त सभा सोनादामा सम्पन्न। भाजपा सरकार विरुद्ध बिजनबारी बजारमा गोर्खा जनमुक्ति युवा मोर्चाको पोस्टरिङ। 13 वर्षसम्म भाजपाले केवल आश्वासन मात्र दिएको गोजाउमोको आरोप। हालै घोषित त्रिपक्ष वार्ता पनि आइवास मात्र रहेको मोर्चाको भनाई। कालेबुङका सङ्गीत जगतका गायक दिपेन प्रधानको निधन। कालेबुङ कलाकार सङ्गठनद्वारा शोक संवेदना प्रकट। तग्दा ग्लेनबर्ग समष्टिका राकेश रामोदामुको नेतृत्वमा 14 जना विमल खेमाबाट गोजाउमो 2 मा सामेल। कालेबुङ चालक महासङ्घ अधीनस्थ मेनलाइन ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनद्वारा चित्रेदेखि 4 माइलसम्मको बाटो सरसफाई। अनि भाषा शिक्षणलाई प्रभावकारी बनाउन बाख्राकोट उच्चतर माध्यमिक विद्यालयमा 2 दिवसीय शिक्षा कार्यशाला आरम्भ। हवस् त दर्शकबिन, यो थियो आजका हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ प्रिमतम रोड मोक्तान गाउँ निवासी हर्बु छिरिङ तामाङकी धर्मपत्नी स्वर्गीय राधिका तामाङको गत 20 जुलाई 2021 को दिन आकस्मिक निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 9 अगस्त 2021 सोमबारको दिन तामाङ गुम्बा कालेबुङमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र, शुभचिन्तक एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिन हुन हार्दिक अनुरोध गरिन्छ। विनित खर्बु छिरिङ तामाङ पति, अनिमेष तामाङ, निलुजा तामाङ छोरा बुहारी अनि सोकाकुल परिवार। सम्पर्क नम्बर 9932318321। अन्त्येष्टि कार्यको सूचना। लोड डुङ्ग्रा बस्ती दमैटार निवासी स्वर्गीय लकी थापाको गत 11 मई 2021 को दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 9 अगस्त 2021 को दिन निज निवास लोड डुङ्ग्रा बस्ती ग्रिन हाउस नजिक दमैटारमा सम्पन्न हुने भएको छ।
यसर्थ उनको शवयात्रामा सामेल हुनुहुने तथा शोकित परिवारप्रति संवेदना प्रकट गर्नुहुने सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शुभचिन्तकहरूलाई उक्त दिन उपस्थित भई आत्मशान्तिको कामना गरिदिन हुन अनुरोध गरिन्छ। विनीत कान्ता थापा, पत्नी सेन्ट्रेला थापा, जेसिका लेप्चा, छोरीहरू श्रेया थापा, जिलुम लेप्चा, जोलस लेप्चा, नातिनीहरू पेम्बा लेप्चा, ज्वाइँ एवं सम्पूर्ण शोकाकुल परिवार। सम्पर्क नम्बर 7076188404, 7719270544 अनि 9593780721। सिसी स्पोर्ट्स ग्यालरी, यहाँ तपाईँले सबै प्रकारका खेलकुदको सामग्रीहरू पाउन सक्नुहुनेछ। यहाँ नामी कम्पनीहरूका फुटबल, भलिबल, बुट, ऱ्याकेट, स्पोर्ट्स सू अनि सम्पूर्ण एथलेटिक्स किट्सहरू पाइन्छ। यसका साथै यहाँ तपाईँले विभिन्न प्रकारका जर्सी, ट्र्याक सुट अनि आकर्षक ट्रफीहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सिसी स्पोर्ट्स ग्यालरी, मेन रोड, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9851731557 अनि 9064489917। भारतको पश्चिम बङ्गालमा अवस्थित कालेबुङ एक सुन्दर पहाडी स्थल हो। स्वर्णिम हिमालय, सम्मुख हरियाली, प्रकृति सौन्दर्य र झिलहरूले रमणीय छ कालेबुङ। प्रकृति प्रेमी र प्रकृतिलाई शिक्षा स्रोत मान्ने व्यक्तिका निम्ति स्वर्गिक आनन्दयी छ कालेबुङ। भारतकै प्रसिद्ध शैक्षिक संस्थानहरूमध्ये एबीजे ट्युटोरियल्स कोटा प्राइभेट लिमिटेडको शाखा अब कालिम्पोङमा पनि खोलिएको छ। कोटा ट्युटोरियल्सका अनुभवी अनि दक्ष शिक्षक शिक्षिकाहरूका मार्गनिर्देशमा हामी विभिन्न प्रतियोगात्मक परीक्षाहरू जस्तै IIT, JEE, NET बोर्ड एक्जाम्स गराउनेछौँ। NET, JEE, NET फ्रेशर्स कोर्स, IIT, JEE आदि परीक्षाहरूको निम्ति कोर्स पनि उपलब्ध छन्। एबीजे ट्युटोरियल्स कोटा राजस्थानका दक्ष शिक्षक शिक्षिकाहरूले हजुरको नानीहरूलाई व्यक्तिगत देखरेखसितै रेमेडियल क्लास, एबीजे टेस्ट सिरिजहरू पनि उपलब्ध गराउनेछन्। एबीजे ट्युटोरियल्स कोटा कालिम्पोङ शाखाका प्रस्तावहरू यिनीहरू हुन्: 8औं, 9औं अनि 10औं श्रेणीका निम्ति प्री फाउन्डेसन कोर्स, फाउन्डेसन कोर्स, JEE मेन्स एडभान्स अनि निटको लागि फ्रेश कोर्स, JEE मेन्स एडभान्स अनि निट 11औं अनि 12औं पास विद्यार्थीहरूको निम्ति, IIT, JEE मेन्स एडभान्स अनि निट 12औं पास विद्यार्थीहरूको निम्ति, टार्गेट ब्याच, IIT, JEE अनि निट 12औं पास विद्यार्थीहरूको निम्ति। Hello Kalimpong, we ABJ Tutorials Kota Private Limited welcomes you to our Kalimpong Center, where we promises you to deliver the quality, not the crowd. Here we are committed to give the best IIT JEE, NEET means Medical Entrance Examination Test, as well as Olympiads and NTSC and board preparations also. We can do it by our best faculty team from Kota provides the best academic excellence as well as the best personal care, providing the best academic excellence in the town. अधिक जानकारीको निम्ति एबीजे ट्युटोरियल्स कोटा कालेबुङ शाखामा सम्पर्क गर्नुहोस्। हाम्रो सम्पर्क ठेगाना छ MS Gatewell Pharmacy, building our customers' satisfaction. मोटर स्ट्यान्ड नियर दार्जिलिङ सिन्डिकेट, कालिम्पोङ, जहाँ तपाईँले विभिन्न औषधिहरूको साथमा ब्लड सुगर मसिन, वकर, प्रोटिन सप्लिमेन्ट, चेयर कमोड, एडल्ट डाइपर्स, कस्मेटिक्स साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ। साथै कालेबुङमा पहिलोचोटि साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष
उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्। यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर, फिजिसियन, गाइनकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् एमएस गेटवेल फार्मेसी। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8967851139 अनि 9733573393। विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जेम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू, बायोटिक स्किन हर्बल, सुगर कलर कस्मेटिक्स, कलर इसेन्स कलर कस्मेटिक्स सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ व्हीलचेयर, चेयर कमोड, वकिङ स्टिक्स, बेबी एन्ड अडल्ट डाइपर्स, हिक्स डिजिटल बीपी मसिन, थर्मोमिटर आदि पनि पाइन्छ। यहाँ जनरल फिजिशियन अनि अर्थोपेडिक्स डाक्टर एस सिटलिङ, जनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर डीके ब्यानर्जी अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832434967 अनि 75018878268। जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु ILNFS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङ पछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641050604। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईलाई आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड अपोजिट जियो अफिस, 10 माइल, कालिम्पोङ। सबै प्रकारको प्रिन्ट इन सल्युसनको निम्ति सम्पर्क गर्नुहोस्। प्रिन्ट इन कालिम्पोङ, कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल, कालिम्पोङ, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल्स सिलिङ,
इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT 10th माइल सहित डिबीगिरी रोड कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेज, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ। अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two-wheelers. सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईले पाउनुहुनेछ। यहाँ तपाईले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्भुत मोटर्स। Thank you very much, sir. थैंक यू तो इन्हें कहिए। Thank you. DPMI सम्मान के साथ सुनिश्चित रोजगार। न्यू लाइफ मेडिकल स्टोर, जहाँ विभिन्न रोग विशेषज्ञ डाक्टरहरू रहनेछन्, जस्तै ऑर्थोपेडिक सर्जन डाक्टर MK हलदार दिउँसो 12 बजेदेखि 2 बजेसम्म, डाक्टर भास्कर पौल बिहान 8:30 देखि 10 बजेसम्म अनि बेलुकी 4 देखि 5 बजेसम्म। चाइल्ड स्पेशलिस्ट डाक्टर AK विश्वास अनि डाक्टर श्री तमा चौधरी बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म।
गाइनोकोलोजिस्ट डाक्टर सञ्जय मजुमदार बिहान 9 बजेदेखि 5 बजेसम्म, फिजिशियन डाक्टर आर.ओ. कार्थक दिउँसो 12 बजेदेखि 2 बजेसम्म, डर्मेटोलोजिस्ट डाक्टर अभिमन्यु गर्ग बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म, जेनरल सर्जन डाक्टर इन्द्रजित पौल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म, ENT एन्ड हेड नेक सर्जन डाक्टर अनुराग प्रधान दिउँसो 12 बजेदेखि 2 बजेसम्म, चेस्ट एन्ड टिभी जेनरल फिजिशियन डाक्टर कौशिक पल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। सबै डाक्टरहरू प्रत्येक सोमबारदेखि आइतबारसम्म रहनेछन् भने न्युरो सर्जन डाक्टर पराग कुमार अग्रवाल महिनामा 1 आइतबार रहनेछन्। यहाँ सबै प्रकारको ब्लड, स्टुल, युरिनको जाँच गरिन्छ, त्यो पनि फ्री होम कलेक्सन साथै होम डेलिभरी औषधिको सुविधा पनि राखिएको छ। यसका साथै यहाँबाट रेन्टमा अक्सिजन सिलिन्डरहरू पनि पाउन सक्नुहुनेछ। सम्पर्क गर्नुहोस् न्यू लाइफ मेडिकल स्टोर, केटी प्रधान रोड नियर डिस्ट्रिक्ट हस्पिटल अपोजिट MRI एन्ड एक्सरे सेन्टर कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9800333776 अनि 9733376088। नाक कान घाँटीको केही समस्या परे सोझै आउनुहोस् आदित्य फार्मेसी, जहाँ ENT सम्बन्धी बिमारहरू जस्तै कान पाक्नु, दुख्नु, घाँटी दुख्नु, साइनस आदि समस्याहरूको भिडियो दूरबीनद्वारा जाँच एवं अपरेसन गरिन्छ। ENT विशेषज्ञ डाक्टर SK शाह MBBS MS ENT प्रोफेसर अफ MMC मेडिकल कलेज तेलङ्गानाले यी बिमारहरूको उपचार गर्नेछ, त्यो पनि एडभान्स टेक्नोलोजीद्वारा। डाक्टर रहने समय प्रत्येक सोमबारदेखि शनिबार बिहान 9 बजेदेखि बेलुकी 6 बजेसम्म। यसका साथै रिङ्गटा लाग्नु, थाइरोइड, स्किन प्रब्लम, नसा रोग, कान कम्ती सुन्नु, नाकको हड्डी साथै मासु पलाउनु जस्ता समस्याहरूको पनि यहाँ जाँच गरिन्छ। यहाँ तपाईँले सबै प्रकारको औषधि एवं सर्जिकल सामग्रीहरू लगायत कोभिडको निम्ति चाहिने आवश्यक सामग्रीहरू, अक्सिजनदेखि मास्कसम्म त्यो पनि होलसेल रेटमा पाउन सक्नुहुनेछ। आउनुहोस् आदित्य फार्मेसी, 10 माइल RC मित्री रोड नियर शर्मा नर्सिङ होम कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9679003878 अनि 8250854583। चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको फ्लावर पट, डेकोरेसन आइटम, बुके, कट फ्लावर, अर्ग्यानिक मल, परलाइट, कोकोपिट, अग्रोसेट नेट, सिल्पौलिन, एक्वेरियम, गार्बेज ब्याग, कार अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, RC मित्री रोड, CK चोक नजिक कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945। के तपाईले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईले बजाज अनि SDB फाइनेन्सको सुविधामा स्मार्टफोनहरू, आइफोन, OnePlus, रियलमी,
रेडमी, एमआई, भिभो, ओप्पो, स्यामसङ साथै एलजी अनि प्यानासोनिकका टिभी र एलइडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड बिलो झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932483352 अनि 035522562885।